सूचना नेटवर्क CIN-बाट अब प्रसारण हुँदैछ साझा खबर। शुभ प्रभात। यो CIN को साझा खबर हो। गीता चिमोरियासँगै गोविन्द खड्काको तपाईलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINखबर.com र मोबाइल एप CIN-बाट पनि सुन्न सकिन्छ। आज 2077 साल भदौ 29 गते सोमबार सेप्टेम्बर 14 तारिक सन् 2020 नेपाल सम्वत 1140 आश्विन कृष्ण पक्षको द्वादशी तिथि। आज राष्ट्रिय बाल दिवस। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। सिन्धुपाल्चोकमा अर्को विपद, पहिरोले बस्ती नै बगायो। 3 महिनामा एउटै जिल्लामा 25 विपदका घटना। बस्ती सार्न संसदले नीतिगत पहल गर्ने। कोरोना परीक्षणको शुल्क आधा भन्दा बढीले घट्यो। निशुल्क पाएको औषधि ल्याउन भने अल्झन। एसिड छ्याप्नेलाई अब 20 वर्ष कैद हुने। कांग्रेसमा नेतृत्व पुस्तान्तरण बहस। नेकपा गाउँ तहसम्मै संगठनलाई सक्रिय बनाउँदै पोशाकदेखि सलामीसम्म प्रहरीमा नयाँ नियम। बेलायतले तयार पारेको कोरोना विरुद्धको खोपको परीक्षण फेरि सुरु। तेल ट्याङ्करमै बन्धका आप्रवासी कामदार 40 दिनपछि मुक्त। र US ओपन टेनिसको उपाधि जापानी खेलाडी ओसाकालाई। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा सबभन्दा पहिले दुखद प्राकृतिक विपत्तिको घटना। भूकम्पको 5 वर्षपछि सिन्धुपाल्चोकमा प्राकृतिक विपदबाट जनधनको ठूलो क्षति भएको छ। भूकम्पले थिलथिलो भएको जमिन यस वर्षको अधिक वर्षाले गलाएर बाढी र पहिरोमा परिणत गरेपछि 3 महिनामा 3 ठूला विपद बेहोर्नु परेको छ। हिजो बिहान आएको पहिरोसँगै यो बर्सातमा बाढी र पहिरोबाट 67 जनाले ज्यान गुमाएका छन् भने 42 जना बेपत्ता भएका छन्। भूकम्प र परकम्पले भिरालो जमिनमा धाँजा फाटेको छ। बर्सातले माथिल्लो भाग केही भासियो। गत पुसमा सुक्खा पहिरोसँगै केही ढुङ्गा खसेपछि स्थानीय केही सतर्क त थिए, तर यस्तो भइहाल्ला भन्ने अनुमान समेत गरेका थिएनन्। बेलुकीदेखिको अविरल वर्षाले उर्लिएको टक्सारे खोल्सासँगै थिलथिलो बनेका 12 विषय नगरपालिका 7 घुम्माथाङको भिरखर्क, नागपुजे, डाँडा गाउँ बस्तीका 22 घर पहिरोले बगाउँदा 11 जनाले ज्यान गुमाएका छन् भने 20 जना अझै बेपत्ता छन्। जिल्ला प्रहरी नायब उपरीक्षक प्रकाश सापकोटाका अनुसार नागपुजे र भिरखर्कको पहिरोमा परि 62 वर्षीय भक्तिमाया श्रेष्ठ, 98 वर्षीय ट्याक्सी शेर्पा, भिरखर्कका 23 वर्षीय जुनु बिक, 24 वर्षका सुकलाल बिक, 8 वर्षका सन्देश बिक र नेवार टोलका 60 वर्षीय सर्किनी नेवार, 65 वर्षका धनलाल बिक रहेका छन्। त्यसैगरी नागपुजेकी 60 वर्षीय हिरामाया नेवार, 42 वर्षकी ज्ञानीमाया प्रधान, 25 वर्षकी कर्णबहादुर श्रेष्ठ र 5 वर्षकी सरस्वती बिकको पनि मृत्यु भएको छ। पहिरोमा बेपत्ता भएका अरू 20 जनाको नेपाली सेना, र जनपथ प्रहरीको संयुक्त टोलीले खोजिरहेको छ। पहिरो आउँदा भिरखर्कको माथिल्लो टोल, नेवार टोल, तामाङ टोल सबै बगेको 12/7 का वडा अध्यक्ष मिनबहादुर श्रेष्ठले बताउनु भयो। घर त धेरै बगाएको छ, सबै झुलेर बसेको छ हैन। ठुलो ठुलो चौर छ, त्यस्तो चौरबाट चाहिँ आएर तर क्षति गरेको छ घर, तर भटेको सिस्टम पुगेको छ। नगरपालिकाबाट टेन्ट पठाएको छ हैन। भिरखर्क र नागपुजेका गरी 58 परिवारलाई सुरक्षित स्थानतिर लगिँदैछ। पहिरोबाट बाँचेकाहरूलाई अहिले अस्थायी टेन्टमा राखिएको छ। सभामुख अग्नि सापकोटाले सुरक्षाकर्मी सहित घटनास्थल पुगेर स्थानीयको अवस्थाबारे जानकारी लिँदै थप जोखिमको अवस्थाबारे स्थानीय जनप्रतिनिधिसँग छलफल गर्नुभएको छ। दीपक खत्री, CIN, रेडियो सिन्धु, सिन्धुपाल्चोक। पहिरोका कारण सिन्धुपाल्चोकका अरू बस्तीहरू पनि जोखिममा छन्। सिन्धुपाल्चोकको जुगल गाउँपालिका 1 सेलाङ देउरालीका 30 घर पनि पहिरोको उच्च जोखिममा परेका छन्। कुनै पनि बेला त्यस्तो अर्को विपत्ति आउने देखिएको छ। गैराती परेको अविरल वर्षाका कारण पहिरो जाँदा केही स्थानीय घर भित्र पहिरोको लेदो समेत पसेको छ। घर नै बगाउन सक्ने गरी बस्तीको आसपास पहिरो आउन थालेपछि नागरिकहरू घर छोडेर अन्यत्रै जान थालेको स्थानीय सन्देश परियारले CIN-लाई टेलिफोन गरेर जानकारी दिनुभएको छ। जुगल गाउँपालिकाको चनौटेमा पनि घर पहिरोमा परेर 2 घर पूर्ण रूपमा पुरिएको छ भने 3 घर क्षति भएको छ। सिन्धुपाल्चोकका दर्जनौं बस्तीमा
धाँजा फाटेका कारण कुनै पनि बेला पहिरो जान सक्ने देखिएको छ। सिन्धुपाल्चोक पहिरोको जिल्ला रहेको र तत्काल बस्तीहरू सार्नुपर्ने अनुसन्धान भए पनि त्यसको कुनै पहल पनि भएको छैन। तर सभामुख अग्निप्रसाद सापकोटाले अब संसदले नीतिगत रूपमै अस्थायी र स्थायी बसोबासका लागि पहल गर्ने बताउनु भएको छ। उहाँले प्रधानमन्त्रीसँग समेत छलफल भइसकेकाले अब संसदले नीतिगत रूपमा त्यस विषयमा छलफल गर्ने CIN सँग केही दिन अघिको कुराकानीमा बताउनुभयो। जग्गा सट्टापट्टाको कुरा चाहिँ अलि चाँडै गर्न पर्ने सबै कुरा त्यस्तो भयो भने अब अध्यादेशबाट पनि गर्न सकिन्छ राम्रो कामका लागि, त्यो एउटा कुरा। अर्को चाहिँ यो अब अहिले तयारी गर्ने, अब संसद बस्न साथ चाहिँ त्यो गर्ने पनि हुन्छ। ठोस रूपमा त्यहाँको लागि सोच्ने कुरा चाहिँ अब अस्थायीका लागि पनि अहिले जोडबल गरिराखिएको छ। अब स्थायी बसोबासका लागि चाहिँ समग्र चाहिँ एउटा दिशा निर्देश गर्ने कुरामा मेरो भूमिका हुन्छ र त्यो भूमिकामा मैले चाहिँ आफ्ना योजनाहरू कार्यक्रमहरू बनाइरहेको छु। मनसुन सुरु भए यता 3 महिनामा सिन्धुपाल्चोकमा बाढी र पहिरो जन्य विपदका 25 वटा घटना भएका छन्। भूगर्भविद नरेन्द्र राज खनालका अनुसार सिन्धुपाल्चोकमा यो वर्ष पहिरो निम्त्याएका सबै स्थान भूकम्पले हल्लाएकै क्षेत्रभित्र परेका छन्। ती बस्तीहरू सार्न यसअघि नै सिफारिस गरिएको थियो। नागरिकले पनि पटक पटक हार गुहार गरिरहेका थिए, तर कुनै पनि उपाय नलागेपछि पहिरोको जोखिम मल्दै स्थानीयहरू अहिले पनि बसिरहेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले पनि सिन्धुपाल्चोकमा जोखिममा रहेका बस्तीहरू सुरक्षित स्थानमा सार्न सरकारसँग माग गरेको छ। सभापति शेरबहादुर देउवाले हिजो वक्तव्य निकाल्दै तत्काल बस्ती सार्न र जोखिममा परेका नागरिकहरूको जीवन रक्षा गर्न अपील गर्नुभएको छ। पहिरोपछि अब कोरोना संक्रमणको प्रसंग। सरकारले PCR परीक्षणको अधिकतम शुल्क 2000 रुपैयाँ तोकेको छ। कोरोना भाइरस संक्रमणको सुरुवाती चरणमा 5500 रुपैयाँ शुल्क तोकिएको थियो। भदौ 14 गते 1100 रुपैयाँ घटाएर 4400 मा PCR गर्न पाइने निर्णय भएको थियो। सरकारले हिजो आइतबार थप 2400 रुपैयाँ घटाएको छ। सरकारी र निजी सबै प्रयोगशालामा 2000 भन्दा बढी शुल्क लिन नपाउने गरी निर्णय गरिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो। अन्तर्राष्ट्रिय र राष्ट्रिय बजारमा PCR टेस्ट सम्बन्धी यसको शुल्क चाहिँ पुनरावलोकन गरिएको छ। बजारमा रिएजेन्ट र अन्य सामानहरूको मूल्य घटेको आधारमा यो संशोधन गरिएको हो। कोभिड-19 को PCR परीक्षण शुल्क सरकारी निजी सबै प्रयोगशालाको लागि सबै शुल्क सहित अधिकतम रु 2000 रुपैयाँ तोकिएको छ। निशुल्क कोरोना परीक्षणको माग गर्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। अधिवक्ताहरू लोकेन्द्र ओली र केशरजङ केसीले स्वास्थ्य मन्त्रालयलाई विपक्षी बनाएर दायर गर्नुभएको रिटमा निशुल्क कोरोना परीक्षणको व्यवस्था मिलाउन माग गरिएको अधिवक्ता ओलीले CIN-लाई जानकारी दिनुभयो। यसैबीच पछिल्लो 24 घण्टामा थप 1039 जनामा नोभेल कोरोना भाइरस कोभिड-19 को संक्रमण देखिएको छ। देशभरको प्रयोगशालामा 9165 नमूना परीक्षण गर्दा 365 महिला र 674 पुरुषमा कोरोनाको संक्रमण पुष्टि भएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले हिजो नियमित जानकारी दिने क्रममा बताउनु भएको हो। कोभिड-19 बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 1173 हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 38697। कोभिड-19 संक्रमणबाट मुक्त हुने दर 71.5% छ। काठमाडौँ उपत्यकामा 597 जनामा हिजो मात्रै कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। हिजो थप 9 जनाको कोरोनाबाट मृत्यु भएको पनि स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जानकारी दिएको छ। यो सँगै नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 345 पुगेको छ। विश्वव्यापी महामारी कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट विदेशमा रहेका नेपालीहरू पनि प्रभावित छन्। अहिलेसम्म 243 जनाको मृत्यु भइसकेको छ। गैर आवासीय नेपाली संघ NRN का अनुसार गत एक सातामा मात्रै विभिन्न मुलुकमा 43 जनाको मृत्यु भएको हो। NRN का अनुसार 16 देशमा नेपाली नागरिकको मृत्यु भएको छ। कोरोना भाइरसका कारण हालसम्म बेलायत, UAE, साउदी अरबिया, बहराइन, कुवेत, कतार, आयरल्याण्ड, जापान, टर्की, नेदरल्याण्ड, स्विडेन, भारत, दक्षिण अफ्रिका लगायतका 16 देशमा रहेका नेपालीको मृत्यु भइरहेको छ। उद्धारमा भने
ढिलाइ भएको भन्दै उनीहरूले असन्तुष्टि व्यक्त गरेका छन्। सरकारको सुस्त उद्धारले विदेशमा कानून मिचेर नेपालीहरू आन्दोलन गर्न समेत बाध्य भएको त्यहाँका एनआरएन सदस्यहरूले बताएका छन्। विदेशमा अलपत्र नेपालीलाई अबको 1 महिनाभित्र उद्धार गरिसक्न सरकारलाई संसदीय समितिले पनि निर्देशन दिएको छ। हिजो श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामेश्वर राय यादव र परराष्ट्र मन्त्रालयका अधिकारीसँगको छलफलपछि संसदको उद्योग, वाणिज्य तथा श्रम तथा उपभोक्ता हित समितिले त्यस्तो निर्देशन दिएको हो। कोरोना भाइरस कोभिड-19 को महामारीका कारण विदेशमा अलपत्र परेका 63,347 नेपालीलाई तत्काल उद्धार गर्नुपर्ने अवस्था रहेकाले उद्धारका लागि निर्देशन दिएको बताइएको छ। परराष्ट्र मन्त्रालयका सहसचिव हरिशचन्द्र घिमिरेले पनि बैठकमा परराष्ट्र मन्त्रालयले उनीहरूको उद्धार प्रक्रियाका विषयमा सरकारले पहल गरिरहेको जानकारी दिनुभएको थियो। 17 दिन अघि बंगलादेश सरकारले निशुल्क दिएको रेमडेसिभिर औषधि शनिबार बल्ल काठमाडौँ आएको छ। कोरोना संक्रमणबाट गम्भीर अवस्थामा पुगेका बिरामीलाई चलाइने यो औषधि तत्कालै ल्याउनु पर्नेमा औषधि व्यवस्था विभागले बेलैमा अनुमति नदिँदा ल्याउन ढिलाइ भएको हो। विभिन्न निजी औषधि सप्लायर्स कम्पनीहरूले ल्याएको रेमडेसिभिर बजारमा बाँकी रहेकाले व्यापारीहरूको चलखेलमा निशुल्क औषधि ल्याउन ढिला गरिएको स्रोतको दावी छ। व्यापारीको चलखेलमा औषधि व्यवस्था विभागले निशुल्क रेमडेसिभिर ल्याउन ढिला गरी अनुमति दिएको स्रोतले बताएको छ। बंगलादेशको काठमाडौँ स्थित दूतावास स्रोतका अनुसार स्वास्थ्य मन्त्रालय र औषधि व्यवस्था विभागलाई पटक पटक अनुरोध गरेपछि मात्रै नेपाली सेनाको स्काई ट्रक मार्फत शनिबार रेमडेसिभिर काठमाडौँ ल्याइएको हो। निशुल्क पाएको औषधि पनि ल्याउन निकै अल्झन देखिएको छ। प्रहरी संगठनभित्र के कसरी काम कारबाही सञ्चालन गर्ने भन्नेबारे आचार संहिता जारी भएको छ। प्रहरी महानिरीक्षक शैलेन्द्र थापा छेत्रीले प्रहरी कर्मचारीको पालन गर्नुपर्ने आचार संहिता सम्बन्धी कार्यादेश 2077 सार्वजनिक गर्नुभएको हो। यो कार्यादेशमा प्रहरी संगठनभित्र रहँदा पालना गर्नुपर्ने अनुशासन, सम्मान तथा आवश्यक नियमबारे उल्लेख गरिएको छ। प्रहरीलाई पोसाकदेखि सलामीसम्म नियममा बाँधिएको प्रहरीका प्रवक्ता एसएसपी कुबेर कडायतले सीआईएनलाई बताउनुभयो। जनसम्पर्क तथा भेटघाटलाई मोडिफाई गरेर छ यसलाई चाहिँ हैन, यसका मेन बुदाहरू मात्र भन्ने तपाईलाई मैले। त्यसपछि आचार संहिताका सामान्य सिद्धान्तहरू के हुन्छन् भन्ने त्यसको बारेमा छ। अनुशासन, आचरण, व्यवहार हैन, भाइचारा के हो, के कसरी गर्ने भन्ने विषयमा छ यसमा हैन। त्यसपछि गएर तपाईको कानुनको कार्यान्वयन र मानव अधिकारको संरक्षण कसरी गर्न सकिन्छ भन्ने छ हैन। सञ्चार माध्यम, सामाजिक सञ्जाल र गोपनीयताका बारेमा कसरी जान्ने भन्ने छ। प्रहरीले सामाजिक सञ्जालमा कुनै पनि प्रहरीलाई प्रहरी संगठनका विषयमा नलेख्ने गरी आचार संहिता बनाएको छ। नागरिकसँगको सम्बन्धलाई थप प्रभावकारी बनाउने गरी हरेक प्रहरीले हरेक नागरिकसँग गर्ने सम्बन्धलाई नयाँ परिभाषा पनि दिएको छ। सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा जोखिमका बालबालिकालाई जोगाउन सरकारको प्रयास। विद्यालय बन्द भइरहेको अवस्थामा हामीले हाम्रा बालबालिकाहरूको निम्ति यो एउटा अत्यन्तै प्रभावकारी पनि छ। तर यसबाट जुन किसिमको हामीले दुर्घटनाहरू देखिएका छौँ, नेपाली कांग्रेसमा नेतृत्व पुस्तान्तरण बहस, पुराना र नयाँ पुस्ताका नेताहरू बीच छुट्टा छुट्टै छलफल, नेकपा गाउँ तहसम्मै संगठनलाई सक्रिय बनाउँदै लगायतका खबर बाँकी छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला। म यौनकर्मी महिला हुँ। मैले बारम्बार हिंसा, बलात्कारको सामना गर्नुपर्छ। अनेक विभेद र लालचना खेप्न पर्ने डरले म प्रहरीलाई भन्न सक्दिनँ। म मेरो कुरा खुलेर भन्न चाहन्छु, तर सेवा लिन जाँदा, सरकारी निकायमा न्यायका लागि लड्न जाँदा न्यायालयमा कतै पनि सुनवाई हुँदैन। सरकार र समाजको नैतिक दबावका कारण हामीले भेदभाव र कलङ्कको सामना गर्नुपर्छ। म कलङ्क, भेदभाव र दुर्व्यवहार सहन सक्दिनँ। एचआईभी र यौन रोगबाट जोगिन कन्डोम बोक्दा अनेक लान्छना खेप्नुपर्छ। यौन पेशा रहर होइन, बाध्यता हो। हामी अपराधी होइनौं। यौनकर्मी पनि मान्छे हो। मानव अधिकारको सुनिश्चित गरौं। सम्मानपूर्वक बाँच्न पाउने अधिकार दिउँ। जागृति महिला महासंघ, नारी चेतना समाज, एनसीएएससी, सेभ द चिल्ड्रेन र ग्लोबल फन्ड। तपाईँ आफूलाई स्वस्थ राख्ने जिम्मा तपाईकै हो। तपाईका बालबालिकालाई स्वस्थ राख्ने जिम्मा पनि तपाईकै हो। अनि तपाईका आमा बुबालाई स्वस्थ राख्ने जिम्मा पनि तपाईको नै हो। त्यसो भए सरकारको कुरा मान्नुहोस्, केही दिन घरभित्रै बस्नुहोस्,
नोभेल कोरोना अर्थात् कोभिड-19 को संक्रमणबाट आफू, परिवार, समाज र देशलाई नै जोगाउनुहोस्। कोरोना संक्रमणबाट बच्न र बचाउन सरकारले तोकेका नियमहरू पालना गरौं। रोगबाट बच्न सके मात्रै धन सम्पत्ति र अवसरको महत्व हुन्छ। कोभिड-19ले सृजना गर्ने महामारीको जोखिमबाट बच्न अन्य व्यक्तिबाट टाढा बस्ने, मास्क लगाउने र हात धुने बानीलाई जीवन बनाउनुहोस्। नेपाल सरकार एसियाली पूर्व तयारी साझेदारी एपीपी एडीपीसी को सहकार्यमा एनडीआरसी नेपाल। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CIN खबर.com र मोबाइल एप CIN-बाट एकैसाथ साझा खबर सुनिरहनु भएको छ। अब काठमाडौँबाट छापिएका पत्र पत्रिकाका खबर। अन्नपूर्ण पोस्ट दैनिकले बौरिए सीमा शहर शीर्षकको खबर पहिलो पृष्ठमा छापेको छ। कोरोना महामारीका कारण भारतसँग सीमा नाका बन्द भएपछि सीमावर्ती नेपालीको किनमेल प्रवृत्ति फेरिएको छ। लकडाउन निषेधाज्ञाले व्यापार व्यवसाय प्रभावित भए पनि विगतमा किनमेल गर्न भारत पुग्ने उपभोक्ता स्वदेशी बजारकै भर पर्न थालेका छन्। विराटनगर महानगरपालिका 1 पुष्पलाल चोकका सूर्य श्रेष्ठ मेन रोडमा कपडा पसल गर्नुहुन्छ। लकडाउन अवधिमा व्यापार बन्द भए पनि निषेधाज्ञा खुकुलो भएसँगै बिहान 6 देखि बेलुका 7 बजेसम्म पसलमा भ्याइ नभ्याइ हुन्छ। मेन रोडमै किराना पसल राख्नुभएका विजय झालाई चैत अघि सटर भाडा तिर्न धौधौ थियो। अहिले निश्चित समयमा बजार खुल्दा पनि भएको बिक्रीबाट उहाँ आश्चर्यमा पर्नु भएको छ। नेपालीहरू अब भारत जान छोडेर नेपालमै किनमेलमा जोडिएका छन्। पहिलो पृष्ठमै स्यानिटाइजर भन्दा साबुन पानी नै हितकर हुने खबर पनि छापिएको छ। स्यानिटाइजरमा मानव स्वास्थ्यका लागि असर पर्ने औषधिहरू पाइएपछि साबुन पानीले नै हात धुन नागरिकलाई चिकित्सकहरूले सुझाव दिइरहेका खबरमा छापिएको छ। कान्तिपुर दैनिकले पहिलो पृष्ठमा एसिड छ्याप्नेलाई 20 वर्ष कैद शीर्षकको खबर छापेको छ। सरकारले तेजाब दुरूपयोगबाट हुने अपराध र यसको जथाभावी खरिद बिक्री नियन्त्रण गर्न कठोर व्यवस्था राखेर 2 छुट्टा-छुट्टै अध्यादेशको मस्यौदा तयार पारेको छ। कानून मन्त्रालयले गृहबाट समेत राय सुझाव लिएर मस्यौदालाई अन्तिम रूप दिन नेपाल कानून आयोगमा पठाएको छ। हाल संसद अधिवेशन नचलेकाले अध्यादेश मार्फत कानून संशोधन गर्न खोजिएको हो। दुईमध्ये एउटा अध्यादेश एसिड आक्रमण, कैद, जरिवाना र क्षतिपूर्ति सम्बन्धी छ भने अर्को अध्यादेश एसिड खरिद बिक्री, आयात, भण्डारण र प्रयोगबारे छ। स्रोतका अनुसार एसिड आक्रमणबाट कसैको ज्यान गए अहिले भएकै अधिकतम सजाय जन्मकैदलाई यथावत राख्ने र अङ्गभङ्ग, शरीर कुरूप लगायतका गराए 20 वर्षसम्म कैद हुने गरी मस्यौदा बनाइएको छ। कान्तिपुर दैनिकले नै भित्री पन्नामा नेतृत्व पुस्तान्तरण कति सम्भव शीर्षकको खबर छापेको छ। नेपाली कांग्रेसको महाधिवेशनको बहससँग जोडिएको यो खबरमा कांग्रेस महाधिवेशनको संघारमा नेतृत्व पुस्तान्तरणको बहस चर्चामा छ। 76 वर्षका वरिष्ठ नेता रामचन्द्र पौडेलदेखि 44 वर्षका गगन थापासम्मको उमेर समूहका नेताहरू पार्टी केन्द्रीय कार्यसमितिमा छन्। यो उमेर समूहले पार्टीमा हजुरबादेखि नाति पुस्तासम्मको प्रतिनिधित्व गर्छ। हजुरबुवा पुस्ताका 75 वर्षका सभापति शेरबहादुर देउबा र उहाँभन्दा 1 वर्ष जेठा पौडेल समेत आसन्न महाधिवेशनमा पार्टी नेतृत्व लिनमै संघर्ष गरिरहनु भएको छ। यी दुई नेताभन्दा तलको दोस्रो पुस्ताका नेताहरू पनि छन्। उनीहरू पहिलो पुस्ताको नेतृत्व खोज्न सकिन्छ कि भन्ने कसरतमा छन्। यो पुस्ता 62 वर्षका महामन्त्री शशाङ्क कोइरालादेखि 70 वर्ष उमेरका शेखर कोइरालालेसम्म आफ्नो उम्मेदवारीको तयारी गरिरहनु भएको छ। तेस्रो पुस्तालाई यसै पटक नेतृत्व लिन सकिने विश्वास छैन, तर नेतृत्वका लागि दावेदारी भने अगाडि सारिएको छ। यसपालि पदाधिकारीमा ठाउँ सुरक्षित बनाउने र 15औं महाधिवेशनमा नेतृत्व पुग्ने योजनामा युवा तहका नेताहरू देखिएका छन्। गगन थापादेखि 59 वर्षका चन्द्र भण्डारीसम्म यसको पंक्तिमा देखिएका छन्। तर कांग्रेसमा नेतृत्व पुस्तान्तरण सम्भव छ कि छैन भन्ने विषयमै नेताहरूका फरक फरक धारणा सुनिन थालेका छन्। अन्नपूर्ण पोस्ट दैनिकले भित्री पन्नामा नेकपा संगठन विभाग सक्रिय शीर्षकमा खबर छापेको छ। आगामी चैत 25 देखि 30 सम्म काठमाडौँमा एकता महाधिवेशन गर्ने निर्णयसँगै सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीले संगठन विभागलाई सक्रिय बनाएको छ। सदस्यता वितरण केन्द्रदेखि गर्नेदेखि अध्यावधिक र नवीकरण गर्ने कामलाई सक्रियता दिएको छ। गाउँ तहका संगठनलाई पनि बिउताउने भएको छ। गत शुक्रबार सम्पन्न स्थायी समितिको बैठकले महाधिवेशनको कार्ययोजना बनाउन पार्टी केन्द्रीय कमिटिको बैठक आगामी 15 देखि 17 गतेसम्म आयोजना गर्ने निर्णय गरेको छ। सदस्यता नवीकरणका लागि कडा मापदण्ड समेत बनाइएको छ। नवीकरण गर्दा
रुजु गर्ने र संगठित सदस्यता नवीकरणको प्रमाण देखाउनु पर्ने लगायतका नियमहरू समेत बनाउन लागेको पत्रिकाले खबरमा लेखेको छ। नागरिक दैनिकले कुलमानको 4 वर्ष कार्यकाल पदले होइन कामले रच्छ इतिहास शीर्षकको टिप्पणी सहितको खबर पहिलो पृष्ठमा छापेको छ। मुलुकका अर्थमन्त्री अख्तियार दुरूपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त र नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक एक साताका बीचमा फरक शैलीमा विदा भए। उच्च पद सम्हालेका अर्थमन्त्री युवराज खतिवडा र प्रमुख आयुक्त नवीन घिमिरेलाई मुलुकको विकास र सुशासनका लागि फड्को मार्ने मौका थियो। उनीहरू बाघको शैलीमा छिरेर बिरालोका रूपमा बाहिरिए, तर उनीहरू भन्दा निकै तल्लो पदमा रहेर काम गरेका कुलमान घिसिङ भने इतिहास रचेर विदा भएका छन्। जिम्मेवारीपूर्वक काम गरे सानो ठाउँबाट पनि नतिजा दिन सकिन्छ भन्ने उदाहरण घिसिङ बनेका पनि खबरमा टिप्पणी गरिएको छ। घिमिरे र खतिवडाको बहिर्गमनबाट आम जनता बेखुसी देखिँदैनन्। आइतबार जिम्मेवारीबाट बिदा हुनुभएका घिसिङका सवालमा भने सिङ्गो मुलुक उहाँको पक्षमा देखिएको पनि खबरमा टिप्पणी गरिएको छ। नयाँ पत्रिका दैनिकले चिल्ने अनुमति नदिँदा उपल्लो डोल्पामा 1 वर्षदेखि चामल ढुवानी ठप्प भएको खबर छापेको छ। नागरिक दैनिकको पहिलो पृष्ठमै सामाजिक सञ्जालमा मिथ्या सूचनाको जन्जाल शीर्षकको खबर पनि छापिएको छ। नेपालमा गरिएको एउटा अध्ययनले सामाजिक सञ्जाल मिथ्या सूचना फैलाउने माध्यम भएको देखाएको छ। सेन्टर फर मिडिया रिसर्च नेपालले गरेको अध्ययनले नेपालमा 95% इन्टरनेट प्रयोगकर्ताले सामाजिक सञ्जालको माध्यमबाट मिथ्या अर्थात् गलत सूचना प्राप्त गरेको देखाएको हो। साझा खबरमा अब प्रश्न उत्तर श्रृङ्खला प्रस्तुत गर्दै हुनुहुन्छ सुबिता रिसाल। मुगु जिल्ला छैनत रारा नगरपालिका वडा नम्बर 8 झ्यारीबाट म रतन बहादुर रावल। नेपाल विद्युत प्राधिकरण गमघाट मुगुले सहुलियतमा मिटर बक्स बाँड्ने पहल गरेको थियो, तर अहिलेसम्म पनि मिटरको कुनै चहल पहल छैन। यस विषयमा सीआईएनले सोधिदिए हुन्थ्यो कि? हामीले नेपाल विद्युत प्राधिकरण मुगुका प्रमुख शिवप्रसाद पाण्डेलाई सोधेका छौं। यसपालि ठ्याक्कै 40 मिटरको व्यवस्थापन गर्ने बेलामा कोरोनाले गर्दा लकडाउन सुरु भयो मुगु जिल्लामा, हरेक ठाउँमा त हो। त्यस कारणले त्यो स्थगित गरियो। अब यो आर्थिक वर्षमा फेरि आउँछ, माघ फागुन पछि आउँछ। त्यो आउने बित्तिकै हामी योजना बनाएर काम गरिहाल्छौँ। गत वर्ष हामीले 300 जना थियौँ। यसपालि पनि लक्ष्य त्यही नै थियो, तर सफल भएन। नमस्ते, म बजानको थलारा गाउँपालिका 5 बाट विष्णु जोशी। हाम्रो थलारा गाउँपालिकामा नमस्ते 4G नेटवर्क नयाँ सालबाट सुचारू हुन्छ त भनेका थिए, तर 4-5 महिना बितिसक्दा पनि अहिलेसम्म सुचारूमा किन आउन सकेन होला? जवाफ दिँदै हुनुहुन्छ थलरा गाउँपालिकाका सूचना तथा सञ्चार प्रविधि अधिकृत प्रकाश भण्डारी। टावर चाहिँ जोडिएको छ होइन, टावर नेटवर्क बनाइसकेपछि अब ठ्याक्कै चैतको महिना चाहिँ कोरोनाले प्रभावित भएर यसपछि मान्छे फर्कन कोही पनि आएन छ। त्यो हाम्रो चैत महिना कोरोना लागिसकेपछि दसैँभित्र चाहिँ गर्ने भन्ने छ। चौतारा साँचगढी नगरपालिका 1 भेडागढीबाट म होम अभिलाषी। यो अहिले बर्खामा धान हुर्किँदैछ, तर मुसाले सखा पारिसकेको छ। रोकथामको उपाय के हुन सक्छ? तपाईको प्रश्न हामीले चौतारा साङ्गाचोक गढी नगरपालिकाको कृषि शाखामा कार्यरत कृषि प्राविधिक रामहरि दाहाललाई सुनाएका छौं। यो मुसाको लागि चाहिँ हामीले सकभर जैविक नै अपनाउँदाखेरि चाहिँ बेस्ट हुन्छ। कस्तो ठाउँको धान हो, एकदम पानी लाग्ने ठाउँको हो कि सुक्खा ठाउँको हो? सुक्खा ठाउँमा छ भने चाहिँ अलिक बढी नै यसले असर गर्छ मुसाले है। सुक्खा छ भने चाहिँ त्यसमा चाहिँ अब हामीले पानीको मात्रा चाहिँ कायम राख्नु पर्यो, पानी चाहिँ निरन्तर लगाइराख्नु पर्यो र झारहरू भए धेरै घारीहरू राख्नु भएन। त्यस्तो छ भने त्यसलाई सरसफाइ गर्नु पर्यो। मेरो कन्ट्याक्ट नम्बर चाहिँ रहेको छ 98 039 34 650। मलाई कन्ट्याक्ट गरेर धेरै कुराहरू बुझ्न चाहनुहुन्छ भने मैले चाहिँ तपाईहरुलाई सजेसन दिन सक्छु। यसमा चाहिँ कन्ट्याक्ट गर्नु होला। नमस्कार, कालीमाटी गाउँपालिका 7 भुयाबारी सल्यानबाट देवीलाल राणा। नेपाल सरकारले 753 स्थानीय तहमा सूचनाको पहुँच पुगेको छ भनेको छ, तर हालसम्म हाम्रो गाउँमा स्काई नमस्ते कुनै पनि सिमले काम गर्दैन। विगत 1 दशकदेखि सडक सञ्जालमा जोडिए पनि 6 महिना मात्र गाडीबाट माल ढुवानी हुन्छ, तर बाँकी 6 महिना मानिसले नै बोक्नुपर्छ। विद्युत के हो यहाँका जनतालाई थाहा पनि छैन। के तीनवटै सरकारले यो समस्या देखेको छैन? तपाईको प्रश्न हामीले सल्यानबाट प्रतिनिधि सभाका सदस्य टेक बहादुर बस्नेतलाई सुनाएका छौं। सडकको चाहिँ कामका लागि प्रदेशले पनि त्यो खालको चाहिँ बजेट राखेको छ र अब स्तर वृद्धि गर्नेतिर चाहिँ गएको छ। त्यसरी नै केही समयपछि जिल्लाको रणनीतिक सडकको रूपमा सल्यान खलङ्गाबाट रामपुर भुयाबारी हुँदै कोहलपुर जोड्ने सडक मैले त्यहाँ त्यही रणनीतिक सडकलाई छनौट गरेको छु। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयबाट लगभग 70 करोडको बजेट कार्यान्वयन हुने गरी विनियोजनको व्यवस्था भइसकेको छ। त्यो विद्युत ल्याउने काम पनि भएको छ, तारहरू पोलहरू पनि पुगेका छन्, तर त्यो व्यवस्थित रूपले चाहिँ जडान गर्न सकिएको छैन। केही समयपछि त्यसलाई जडान गरेर त्यहाँ विद्युत आपूर्ति गर्ने काम हाम्रो भइरहेको छ। टेलिफोनको कुरा पनि अहिले त लकडाउनका कारण 5-6 महिना यता
केही अवरुद्ध भएको छ र नत्र भने चाहिँ त्यहाँ योजना परिसकेको छ र यसका निम्ति मैले चाहिँ थप पहल गर्ने यहाँलाई चाहिँ आश्वासन दिन चाहन्छु। तपाईँ पनि जुनसुकै बेला हाम्रो आइभीआर नम्बर 01 52 60 64 मा फोन गरेर आफ्ना प्रश्नहरू रेकर्ड गराउन सक्नुहुनेछ वा तपाईँले हाम्रो फेसबुक पेज कम्युनिटी इन्फर्मेसन नेटवर्क CIN मा पनि लेख्न सक्नुहुनेछ। अब विदेशका खबर। बेलायतको अक्सफोर्ड विश्वविद्यालय र औषधि उत्पादन कम्पनीले विकास गरिरहेको कोरोना भाइरस विरुद्धको खोप फेरि परीक्षण शुरू भएको छ। खोप सुरक्षाबारे समीक्षा गर्न एउटा स्वतन्त्र समिति समेत बनाइएको छ र अर्को यसै वर्षभित्र खोप प्रयोगमा आउने दाबी समेत गरिएको छ। डेनमार्कको एउटा तेल ट्याङ्करले उद्धार गरेका आप्रवासीहरूको एक समूहलाई 40 दिनपछि इटालीको आफ्नो भूभागमा ओर्लन दिएको छ। एक गर्भवती महिलासहित 27 जना आप्रवासीले अगस्त 2 मा लिबियाबाट युरोपको यात्रा तय गरेका थिए। उनीहरूलाई 40 दिनसम्म बन्धक बनाइएको थियो र अमेरिकाको पश्चिम तटीय राज्यमा डढेलो लागेको छ। अहिलेसम्म 32 भन्दा बढीको मृत्यु भइसकेको अधिकारीहरूले बताएका छन्। अब खेल खबर। नाओमी ओसाकाले फ्लेसिङ मोडोजमा के US ओपन जित्नुभयो? टोकियोवासीको खुसीको सीमा रहेन। समग्रमा सबै जापानिजलाई के तथ्यमा खुसी थियो भने ओसाकाले देशका लागि खेल मात्र खेल्नु भएन, सामाजिक अन्याय विरुद्ध लगातार आवाज पनि उठाउनु भयो। आफ्नो तेस्रो ग्रान्ड स्लाम जित्ने क्रममा ओसाकाले बेलारुसका भिक्टोरिया अजारेन्कालाई पराजित गर्नुभएको थियो। जति बेलासम्म उहाँ प्रतियोगितामा रहनुभयो प्रत्येक चरणलाई उहाँले अवसरको रूपमा लिनुभयो र विभेदबारे जनचेतना पनि बढाउनु भएको थियो। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आइतबार राति भएको सिजनको पहिलो खेलमा टोटनहमलाई 1-0 गोल अन्तरले पराजित गर्दै एप्टनले सुखद सुरुवात गरेको छ। त्यसैगरी आइतबार भएको सिजनको पहिलो खेलमै वेस्ट ब्रुमलाई 3-0 गोल अन्तरले पराजित गर्दै लेस्टर सिटीले पनि सुखद सुरुवात गरेको छ। र प्री सिजन अन्तर्गत मैत्रीपूर्ण खेलमा युभेन्सले फराकिलो जित निकालेको छ। आइतबार दिउँसो भएको खेलमा युभेन्सले नोभारालाई 5-0 गोल अन्तरले हराएको हो। अहिलेको अवस्थामा बालबालिकालाई कसरी जोगाउने सरकारको नीति के छ? मन्त्रीसँगको रेडियो कुराकानी। अरू खबर र कार्टुन पनि बाँकी छ। CIN को साझा खबर सुन्दै गर्नुहोला। अब के गर्ने होला? कम्पनी बन्द भयो, तलब पनि पाएको छैन, काम पनि छैन, साथमा सुखको पैसा पनि छैन, पेट पनि भोगेको छ। यो कोरोनाले गर्दा सपनाहरू सबै टुटे। अब जन्मभूमि नपुगी यतै मरिने भयो। यति धेरै निराश नहुनुहोस्। कोरोना संक्रमणको विश्वव्यापी प्रभावले रोजगारी गुमाई विदेशमा अलपत्र नेपाली कामदार स्वदेश फर्कन सक्नुहुन्छ। कतिपय फर्किरहेका पनि छन्। कसरी? कोभिड-19 महामारी वा अन्य कारणले रोजगारी गुमाएर अलपत्र परेका वा बेखर्ची भएका श्रमिकहरूले नेपाल फर्कनको लागि सम्बन्धित नेपाली दूतावास वा नियोगले तोकेको फारम भरेमा सरकारले नेपाल लान सहयोग गर्छ। अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग, संयुक्त अधिराज्यको अन्तर्राष्ट्रिय विकास विभाग र विनरक इन्टरनेसनलको सहयोगमा नेपाल सरकार, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र राष्ट्रिय मानव अधिकार आयोगद्वारा जनहितमा जारी सन्देश। कोभिड-19 लगायत विभिन्न विपदको अवस्थामा मनमा चिन्ता लाग्ने, उदास हुने, डर लाग्ने, झर्को लाग्ने, निन्द्रामा समस्या तथा खाना खान मन नलाग्ने जस्ता समस्याहरू देखिन सक्छ। यस्ता लक्षणहरूले गर्दा दैनिक जीवनमा कठिनाई भई समस्या भएमा मानसिक स्वास्थ्य तथा मनोपरामर्श सहयोगको लागि CMC नेपालको टोल फ्री नम्बर 166001 85080 166001 85080 वा 0155300000 0155300000 मानसिक अस्पताल लगनखेलमा बिहान 10 बजेदेखि 1 बजेसम्म सम्पर्क गरी विज्ञहरूको सहयोग लिन सक्नुहुनेछ। यसमा फोन गर्दा पैसा लाग्दैन र छलफलमा भएका कुराकानीहरू गोप्य समेत रहनेछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, मानसिक अस्पताल लगनखेल, CMC नेपाल र CIN द्वारा जनहितमा जारी सन्देश। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा अब बालबालिकाका कुरा। सामाजिक शक्ति संरचनामा सबभन्दा तल रहेकाले बालबालिकालाई बढी जोखिममा रहेको मानिन्छ। विपद सिर्जित जोखिमबाट बच्ने ज्ञान उनीहरूमा हुँदैन। कोरोना महामारीमा नेपालका करिब 40 लाख बालबालिकाको सिकाइ प्रभावित भएको छ। संक्रमणका हिसाबले पनि उनीहरू जोखिममा छन्। आज बाल दिवसको नारा छ, विपदमा बाल अधिकारको सुनिश्चितता, हामी सबैको साझा प्रतिबद्धता। सरकारको प्रतिबद्धता चाहिँ के छ? हामीले मन्त्री पार्वत गुरुङसँग कुराकानी गरेका छौँ। बालबालिकाको शिक्षामा प्रभाव नपरोस्, त्यत्तिकै एउटा शैक्षिक सत्र चाहिँ अन्त्य नहोस्। वैकल्पिक शिक्षण सिकाइका विधिहरूलाई पनि हामीले चाहिँ अगाडि बढाउनको निम्ति
हामीले सहजीकरण गर्ने कामहरू गरिरहेका छौँ। जस्तो कि यो वैकल्पिक माध्यमको शिक्षण सिकाइ अहिले सुरु भएको छ, शिक्षा मन्त्रालयसँग तपाईँहरूले समन्वय गरिरहनु भएको छ, तर यो त्यति प्रभावकारी हुन सकिरहेको छैन कि कतिपय ठाउँमा भन्ने आशंकाहरू पनि छन्। त्यसलाई केही समन्वयले प्रभावकारी बनाउनु भएको छ? यो सिक्ने र कसरी अझ प्रभावकारी हुन्छ, कोभिड-19लाई आधारित बनाएर कुन विधिबाट, कुन माध्यमबाट, कुन वैकल्पिक उपायबाट चाहिँ प्रभावकारी हुन्छ भन्ने कुरोको हाम्रा परीक्षणको घडी पनि हो। यो अध्ययन अनुसन्धान गर्ने र थप एउटा त्यस्तो वैकल्पिक एउटा माध्यमहरूलाई प्रभावकारी बनाउने काममा हामी जानेछौँ। जस्तो अर्को अघि तपाईँले उठाउनु पनि भएको थियो कि अहिले चाहिँ यो विद्युतीय माध्यमबाट, विशेष गरी अनलाइनहरूको माध्यमबाट बालबालिकाहरू हिंसामा पर्न सक्ने सम्भावना रहन्छ भन्ने एकातिर त्यो इङ्कित गर्नुभएको थियो भने अर्कोतिर चाहिँ घरमै बस्दाखेरि पनि घरकै अभिभावकहरूबाट अरू कोही कसैबाट पनि उनीहरू यति बेला हिंसामा पर्न सक्ने, दुर्व्यवहारमा पर्न सक्ने त्यो सम्भावना धेरै हुन्छ। हो त्यो नहोस् भन्नको लागि, उनीहरूको अधिकार संरक्षणको लागि चाहिँ मन्त्रालयले अहिले गरेको अभियान, गरिरहेको काम चाहिँ के कस्तो छ? बालबालिकाहरूको अनलाइन सेफ्टी सम्बन्धी कार्यविधिको कुरो गऱ्यौँ। हामीले विद्यालय बन्द भइरहेको अवस्थामा हामीले हाम्रा बालबालिकाहरूको निम्ति यो एउटा अत्यन्तै प्रभावकारी पनि छ। तर यसबाट जुन किसिमको हामीले दुर्घटनाहरू देखिरहेका छौँ, यसको न्यूनीकरणको निम्ति र यो अनलाइन सेफ्टीलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने कुरोबाट नै हामीले केही त्यस्ता किसिमका यो विद्युतीय बालबालिकाहरूको चाहिँ एउटा चाहिँ अनलाइन शिक्षा नीतिहरू कसरी बनाउनु पर्छ, यसलाई पनि हामीले थप परिमार्जित गरेर यो अब आगामी कसरी जाने भन्ने कुरो चाहिँ यो राष्ट्रिय एउटा बाल दिवसबाट पनि सबैबाट पनि सुझावहरू सङ्कलन गर्ने र आगामी रणनीति पनि बनाएर जाने कुरो नै हो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङसँगको यो कुराकानीसँगै हामी CIN को बिहान 6 बजेको साझा खबरको अन्त्यमा आइपुगेका छौँ। साझा खबर सक्नु अघि मुख्य खबर फेरि एकपटक। सिन्धुपाल्चोकमा अर्को विपद, पहिरोले बस्ती नै बगायो। कम्तीमा 11 जनाको मृत्यु। 3 महिनामा एउटै जिल्लामा 25 विपदका घटना। बस्ती सार्न संसदले नीतिगत पहल गर्ने सभामुखको प्रतिबद्धता। कोरोना परीक्षणको शुल्क आधाभन्दा बढीले घट्यो। निशुल्क पाएको औषधि ल्याउन भन्ने अल्झन। एसिड छ्याप्नेलाई अब 20 वर्ष कैद हुने। कांग्रेसमा नेतृत्व पुस्तान्तरण बहस। नेकपा गाउँ तहसम्मै संगठनलाई सक्रिय बनाउँदै पोसाकदेखि सलामीसम्म प्रहरीमा नयाँ नियम। बेलायतले तयार पारेको कोरोना विरुद्धको खोपको परीक्षण फेरि सुरु। तेल ट्याङ्करमै बन्धका आप्रवासी कामदार 40 दिनपछि मुक्त। र US ओपन टेनिसको उपाधि जापानी खेलाडी ओसाकालाई। साझा खबरको अन्त्यमा पालो आएको छ कार्टुनको। राजधानी दैनिकमा उत्तम नेपालले बनाएको कुरी शीर्षकको कार्टुन लिएका छौँ। यो कार्टुनमा नेकपाभित्र विवाद त मिल्यो, तर कोही सन्तुष्ट कोही असन्तुष्ट छन् भन्ने कुरा आइरहेको छ। यही कुरालाई जोडेर व्यङ्ग्य गर्न खोजिएको छ। यहाँ थुप्रै नेताहरू एक आपसमा उभिएका छन्। माधव नेपाल, प्रचण्ड, वामदेव गौतम जस्तै देखिने नेताहरूलाई प्रधानमन्त्री जस्तै देखिने व्यक्तिले केही कुरा भनेको देखिन्छ। तल चाहिँ यस्तो लेखेको छ, कुन कामरेड दुखी हुनुहुन्छ, कुन कामरेड सुखी? ल मास्क खोलाउँ त, म मुख हेर्छु अनि निर्णय गर्छु। हवस् त, प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद। अहिलेलाई गोविन्द खड्का र गीताजी मोरिया बिदा भयौँ। तपाईँको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम प्राप्तिका लागि प्रयास प्रसारण हुनेछ। सुन्ने कोसिस गर्नुहोला।